नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 7 बजे को न्यूज हेडलाइन्समा स्वागत छ। मुलुकमा स्थानीय निर्वाचनको घोषणा भइसकेको छ, तर दलहरूको ध्यान निर्वाचनमा छैन। निर्वाचन लोकतन्त्रको प्राण हो, यो मान्यता सबैभन्दा धेरै दोहोर्याउने नेताहरू नै हुन्। तर निर्वाचनप्रति दल र नेताहरू अपेक्षित रूपमा सक्रिय भने देखिएका छैनन्। सबै दलहरू आन्तरिक विवाद र कलहमा रुमलिएका छन्। निर्वाचनलाई प्राथमिकतामा राख्न अझै सकेका छैनन् दलहरूले। स्थानीय तहको निर्वाचन संसदीय भन्दा अलि बोझिलो हुन्छ। धेरै उम्मेदवारहरूलाई मतदान गर्नुपर्ने हुन्छ। कतिपय स्थानीय तहमा एक तिहाई भन्दा बढी मत बदर भएको इतिहास छिपेको छैन। त्यसैले चुनावी माहौलदेखि मतदाता शिक्षासम्मका कार्यक्रममा राजनीतिक सक्रियताको खाँचो छ। चुनावको तयारीमा, निर्वाचन आयोगले गरिरहेको तयारीमा राजनीतिक दलहरूको साथ र पहल कदमी अत्यावश्यक छ। अब न्यूजका हेडलाइन्स। माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक आइतबारसम्मका लागि स्थगित। एमसिसी पारित गर्ने निर्णयको प्रश्न डरीबारी बचाउ, नारायण काजी श्रेष्ठद्वारा अध्यक्षको आलोचना। पेट्रोलियम पदार्थमा अचाक्ली कर, उपभोक्ताले 1 लिटरमा 59 रुपियाँ कर तिर्नुपर्ने बाध्यता। आहतमा परेका जनतालाई राहत दिन सरकारको आनाकानी। सार्वजनिक लेखा समितिद्वारा आफ्नो वार्षिक प्रतिवेदन 2078 पारित। समितिको वार्षिक प्रतिवेदन सदनमा पेश हुने। रुस युक्रेन द्वन्द्वबाट प्रभावित अधिकांश नेपाली सुरक्षित स्थानमा। 511 जना नेपालीले युक्रेन छोडे। युद्ध प्रभावित नेपालीको उद्धार जारी। शुक्रबार 126 जनामा कोरोना संक्रमण पुष्टि। 385 जना संक्रमण मुक्त। काठमाडौँ उपत्यकामा कोभिडका कारण लगाइएको निषेधाज्ञा पूर्ण रूपमा हटियो। शहीद स्मारक बी डिभिजन अन्तर्गत मध्यपुर युथको विजय सुरुवात। सामाजिक युवा क्लबलाई 5-2 गोल अन्तरले पराजित गर्दै सुखद सुरुवात गर्न सफल। र पाकिस्तानको पेशावर सहरमा आत्मघाती बम विस्फोट हुँदा 30 जनाको मृत्यु, 50 जना घाइते, 10 को अवस्था गम्भीर। बेलुका 7 बजेको न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गाडीका लागि हामीले सोधेको प्रश्न। राष्ट्रसङ्घको आपतकालीन महासभामा युक्रेनमाथि रुसले गरेको आक्रमणको निन्दा गर्ने पक्षमा नेपालले मतदान गर्नु परिपक्व कूटनीतिक कदम हो भन्नेले तालीमा र होइन भन्नेले गाडीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र फाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।